समय विशेष गरेर हुकुमत दिने भने त्यति प्रश्न त छैन भन्ने कुरा अहिले राख्नु तर पनि जनमानसमा एउटा भ्रम चाहिँ के चाहिँ भइराखेको छ भने के अहिले स्थानीय निकायको निर्वाचन नजिकिराखेको छ त हिजो मनोनयन धेरै ठाउँमा भयो भए पनि भएन होला यहाँहरूको आफ्नो पार्टीको तर पनि यहाँ चाहिँ के भनेदेखि चुनाव चिन्ह चाहिँ कुन हो गिटार हो कि प्रश्नलाई हो भन्ने कुरा चाहिँ अहिले चाहिँ विशेष गरेर अन्यलता आएको छ होइन जनमानसमै त्यो कारण त्यो कुरा चाहिँ यहाँहरूले स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ अहिले स्थानीय निकायको लागि यहाँहरूको चुनाव चिन्ह चाहिँ के हो गिटार हो कि प्रश्न त्यो चाहिँ यहाँहरूले स्पष्ट पार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ माइक मैले नै चाहिँ धेरै धन्यवाद यो प्रश्नको लागि हामीले यहाँ 16 नम्बर कुरामा त्यो कुरालाई प्रश्न गर्न खोज्यौँ हामीले यो एकीकरणको प्रयत्न गर्दा गर्दै अलिकति ढिलो भइएछ निर्वाचन आयोगले आफ्नो सम्पूर्ण कार्यतालिका सार्वजनिक गरिसकेको अवस्था थियो हामीले एकीकरणको पेपर बुझाएर पनि एकीकरणलाई मान्यता अहिले नदिने किन भन्दा त्यो कार्यक्रम सिरिसक्यो अब निर्वाचन सिद्धाइसकेपछि गरौँला भन्ने ढङ्गको जग्गामा आइसकेपछि हामीले गठबन्धनको प्रयास गऱ्यौँ गठबन्धनको अर्को एउटा अप्सन थियो त्यो पनि प्रयासमा पनि समय बितिसकेको भन्ने जानकारी भएपछि हामीले के भन्यौँ भन्दा टर्च लाइटको प्रयोग गर्ने भनेर हामीले पहिले भनिसकेको थियौँ त्यसो हुँदाखेरि त्यसलाई कायम राख्नुपर्छ फेरि पनि कन्फ्युजन जान्छ भनेर टर्चलाइटलाई कायम राख्नका निम्ति जनजाति पार्टी नेपालले आफ्नो चुनाव चिन्ह प्रयोजनका निम्ति दर्ता गरिएका जम्मा 13 जिल्लामा टर्चलाइटकै प्रयोग गर्ने आधिकारिक रूपमा निर्वाचन आयोगमा मनोनयन पत्र दाखिला गर्दै गर्दाखेरि जनजातिकै नाममा दिने तर सार्वजनिक रूपमा मतदाता समक्ष जाँदै गर्दाखेरि हामी सामाजिक एकता पार्टी भइसकेको हो र भविष्यमा आउने चुनाव चिन्ह अहिले नै प्रयोग हुँदैछ टर्चलाइट हो भन्ने ढङ्गले त्यसरी प्रचार प्रसार हुन्छ ती जिल्लाहरूमा मात्रै वा ती जिल्ला अन्तर्गत हाम्रा उम्मेदवार भएका पालिकाहरूमा मात्रै बाँकी जिल्लाहरूमा सामाजिक एकता पार्टी र चुनाव चिन्ह गिटारको प्रयोग हुन्छ त्यस कारण एकै ठाउँमा दुईवटा चिन्ह छैन त्यो भएपछि हाम्रा मतदाताहरू दिनुहुन्न भन्ने हामीलाई विश्वास छ यो बारेमा अघि हाम्रो प्रवक्ताज्यूले पनि प्रश्न पाइसक्नु भएको छ मलाई लाग्छ यो बारेमा हामी अलिक अलग अरू प्रश्न छैन जस्तो लाग्यो साथीहरूसँग सर्नुपर्छ भन्नुहोला अर्को कुरा चाहिँ यो अहिले आसन्न स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै यहाँको पार्टी एकीकरण भइसके पछाडि स्थानीय निर्वाचन केन्द्रित भएर कुनै घोषणापत्र केही जारी गर्नु भएको छैन त्यो हजुर त्यो पनि त्यो बारेमा पनि तपाईँको केही तपाईँहरूको के भन्छ योजना भिजन अथवा अरू अवधारणाहरू यहाँले प्रस्तुत गरिदिनु भयो भने अझै त्यसपछि एउटा माहौल सिजाउनु सक्थ्यो अनि यो सँगै अर्को प्रश्न यसरी गऱ्यो भने धेरै लामो समय जाला दुईवटा प्रश्न एसेम्ब्लीमा त्यस पछाडि एकैचोटि यहाँले जवाब दिनुहोला डक्टर साहब एकैचोटि अर्को प्रश्न पनि अहिले यहाँहरूले त्यसपछि विशेष गरी हामी पूर्वभन्दा पनि पश्चिम नेपालतिर यहाँहरूको देश दौडा चुनावी उसको निम्ति यहाँहरू देश दौडामै सङ्गठन विस्तार भनौँ या अहिलेको आसन निर्वाचनले केन्द्रित गर्दै यहाँहरूले जसरी एक खालको के अरे प्रदेशमा अथवा जिल्लामा पनि यहाँले प्रदेश सभा जिल्लामा पनि गर्नुभयो प्रदेशमा पनि गर्नुभयो विभिन्न जिल्लामा यहाँलाई स्वागत पनि गरियो त्यो हेर्दाखेरि अहिले सामाजिक एकता पार्टीप्रतिको जनचासो कस्तो पाइराख्नु भएको छ उहाँहरूको तपाईँहरूलाई हेर्ने त्यो दृष्टिकोण र आसन निर्वाचनमा केही जिल्लाहरूमा केही वडामा केही नगरपालिकामा अथवा हाम्रो स्थानीय निकाय स्थानीय तहको निकायमा स्थानीय तहको निर्वाचनमा चाहिँ केही सिट ल्याउन सक्ने सम्भावना के रहन्छ अनि तपाईँहरू कस्तो पाउनुभयो क्रिस्चियन गैर क्रिस्चियनहरूले विशेष गरी हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो तपाईँहरूले कस्तो खालको सदस्यता पाउनुभयो तपाईँहरूको फेभर कतिको पाउनुभयो यहाँको अनुभव सुनौ न के बेला हुन्छ धन्यवाद हामी पार्टी एकता घोषणाको लगत एक दिन पछि पश्चिमको यात्रा गर्छ गण्डकी प्रदेश लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेश पश्चिम प्रदेश हामी गयो एक हप्ताको हाम्रो सङ्गठन विस्तार सम्बन्ध निर्माण समन्वय सँगसँगै हामी धेरै ठाउँ कार्यक्रमहरूमा सहभागी भयौँ र ती कार्यक्रमहरूमा स्वतस्फूर्त रूपमा सहभागिता पहिलाको तुलनामा धेरै नै बढेको हामीले पायौँ विभिन्न ठाउँहरू जाँदै गर्दाखेरि यहाँका स्थानीय नागरिक समुदाय सङ्घ संस्था
व्यापारिक समुदाय अनि त्यसै गरी धार्मिक समुदायमा आबद्ध व्यक्तित्वहरूले हामीलाई आफ्नो स्फूर्त रूपमा नै एकदमै न्यानो स्वागत गर्नुभयो। हामी त्यहाँ पुग्दै गर्दाखेरि उहाँ एकदमै उत्साहित हुनुभएको हामीले देख्यौँ र उहाँको सहभागिता मायाले गर्दाखेरि हामी पनि एकदमै उत्साहित भयौँ। पहिला पहिला हामी त्यहाँ जाँदाखेरि धेरै प्रकारको सिक्युरिटीहरू हामी सुन्ने गर्थ्यौँ, अनि धेरै जस्तो चार सौ तपाईँहरू एकता गरेर नै आउनुहोस्, अहिले चाहिँ समय भएको छैन होला, नगरौँ होला, होइन होला भन्ने खालको बहानाहरू गर्नुहुन्थ्यो भने अहिले जाँदाखेरि चाहिँ हामीले उहाँहरूलाई त्यसरी पाएँ। उहाँहरूको उत्साह एकदमै सकारात्मक उत्साह, उहाँहरू आफै खबर सुनेको भएमा हामीले चाँडै धेरै राम्रो व्यवस्थित तरिकाले प्लान गरेर पनि गयौँ, हतार हतारमा गयौँ, तर हतार हतारमै पनि आजको भोलि नै खबर गरेर भेला गराउनु छ भन्दाखेरि पनि धेरै सहभागिता हामीले देख्यौँ पहिलाको तुलनामा, र जतिजना सहभागी हुनुभयो उहाँले एकदम उत्साहित हुनुभएको हामीले पाएका छौँ, र उहाँले हामीलाई पनि अब तपाईँ अघि बढ्नुहोस् हामी साथमा छौँ भनेर हामी गएको प्रायः जस्तो सबै ठाउँहरूमा उहाँले त्यो वचन पनि दिनुभएको छ। त्यस कारणले आसन्न निर्वाचन मात्रै नभएर आसन्न निर्वाचन आइ नै सकेको स्थानीय निर्वाचन त्यसको लागि हामीले धेरै गर्नु सक्ने अवस्था त्यहाँ पनि रहेन, यहाँ पनि रहेन, तर त्यसपछि पनि निरन्तर रूपमा तपाईँहरू अघि बढ्नुपर्छ, हामी साथ दिन तयार छौँ भन्ने खालको प्रतिक्रिया चाहिँ सबै ठाउँबाट हामीले पाएका छौँ। जस्तो अरू दलमा अलरेडी सदस्यता लिएकाहरू आधिकारिक रूपमा उहाँहरू आधिकारिक रूपमा अरू दलको दलमा भएकाहरूले पनि तपाईँहरूको यो एकीकृत भइसके पछाडि उहाँहरूबाट केही अब हामी एकीकृत भएर जाने हो भने हामी अब तपाईँहरू समक्षै आउँछौँ के यही पार्टीमा आउँछौँ भने त्यस्तो केही सुन्नुभयो, किनभने हामी विभिन्न जिल्लामा पुग्दाखेरि उहाँहरूले के भनिराख्नु भएको भने हुन त एक दुईवटा पार्टीको अझै पनि राष्ट्रिय मुक्ति आन्दोलन र एपिमसिया पार्टी बाहिर नै छ, तपाईँहरू एकीकृत भएर जानुभयो भने हामी चाहिँ अन्य दलमा भए तापनि हामी आउन सक्छौँ है भनेर केही जिल्लामा केही अगुवाहरूले हामी त्यसरी पनि व्यक्त गर्नुभएको थियो, उहाँहरूको चासो व्यक्त गर्नुभएको थियो, त्यस्तो के पाउनुभयो यहाँ? हाम्रो परिवर्तन मुक्ति आन्दोलनको चाहिँ हामीले कतै पनि त्यस्तो साथीभाइहरू पाएनौँ। हाम्रो परिवर्तनका साथीहरू चाहिँ हाम्रो कार्यक्रमहरूमा सहभागी हुनुभएको ठुलो सङ्ख्या भएन, तर थोरै भए पनि उहाँहरू त्यहाँ सहभागी हुनुभएको र उहाँहरूमध्ये कतिजना हाम्रो त्यहाँको कमिटीहरूमा बस्न इच्छा गर्नुभएको कुराहरू पनि भयो, र कार्यक्रमहरूमा चाहिँ हामी गएको सबै कार्यक्रमहरूमा नै हाम्रो परिवर्तनमा सेवा दिन अब तपाईँहरूका साथीहरू आउनुभएको थियो, र उहाँहरूको आकर्षण हामी कति बढेको छ भन्ने कुरो पनि हामीलाई महसुस भयो। हस्, धन्यवाद। अनि यसले कस्तो खालको सन्देश लिएर आउनुभयो तपाईँहरू? जसरी भनौँ न कतिले अब एकीकृत हुनुपर्छ भनेर पहिलेदेखि आवाज उठाइराख्नु भएको थियो, अहिले तपाईँहरू दुई पार्टी एक हुनुभएको छ, अरू दुई पार्टी बाहिर हुनुहुन्छ, र समुदायको उहाँहरूको चाहनालाई बुझ्ने हो भने त एकीकृत भएर अगाडि बढ्नुपर्छ, दुईवटा पार्टीले किन बाहिर राखेको हो अहिले सोसियल मिडियाको त्यो उसलाई हेर्ने हो भने के अरे स्ट्याटसलाई हेर्ने हो भने हामी त्यसमा मापन गर्ने हो भने त दुईवटा पार्टीले किन बाहिर राखेको एकीकृत गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो, आवाज हामी सुनिराखेका छौँ, यसको लागि तपाईँहरूको केही योजना होला भावी रणनीति होला, त्यो त्यो बारेमा चाहिँ तपाईँहरूले कसरी गर्नु होला? अनि यहाँ राख्नु खोजेको कुरा के हो भने महासचिव के अरे मैले चाहिँ देशभरि कस्तो माहौल पाउनुभयो र आसन्न निर्वा यो स्थानीय तहको निर्वाचनमा सामाजिक एकता पार्टीले कहीँ कतैबाट चित्र्याउन सक्ने सम्भावना के रहन्छ? हजुर, धेरै धन्यवाद। त्यो प्रश्नमा चाहिँ हामीले अलिकति ओपन भएर नै जवाब दिने मन गरेका छौँ, खास गरी दुईवटा पार्टी मात्रै होइन, धेरैवटा पार्टी बाहिर छन्, हामी दुईवटा लग्यौँ, अरू थुप्रै पार्टीहरू बाहिर छन्, त्यस अर्थमा एउटा दुईवटा मात्रै नभन स्वयं पार्टी होला, त्यहाँ असल मान्छेहरू अझै होला, अझै स्थापित गरेका पार्टीहरूमा पनि इमान्दार योग्य साँच्चीकै त्यसकारण के के गर्छौँ भनेर आफूलाई तयार गर्नुभएको मानिसहरू होला, हामी सबैलाई नै समेट्ने प्रयत्नमा छौँ, हामीलाई कतिचोटि चुनौती हुन्छ पार्टीमा जोड्दै गर्दाखेरि पदै मात्रै वा के मात्रै भन्ने कुराले पनि अर्थ राख्छ जसरी, तर मलाई लाग्छ यी दो कुरा गाउनुहुन्छन् यदि हाम्रो दर्शन सिद्धान्त मूल्य मान्यताले मेल खान्छ भने बाँकी कुराहरू गाउनुहुन्छन् र उनीहरूका निम्ति साँच्चीकै त्याग गर्छौँ काम गर्छौँ जुटेर भन्ने त्यो भावना पाइयो भने हामी आफै पनि बिग्रिन तयार हुन्छौँ र उहाँहरूलाई साथमा लिएर जान हामी सधैँभरि तयार छौँ भन्ने चाहिँ सबैलाई जसले पार्टी भए पनि मुलुकका निम्ति साँच्चीकै परिवर्तनको दर्शन बोकेका
दलहरूसँग हाम्रो त्यही विचार गर्ने छ र समान रूपमा हामीले सबैलाई त्यही प्रकारको आह्वान नै गर्छौँ, मिलेर जाउँ भेटेर जाउँ त्यसकारण गरौँ भन्ने आह्वान हाम्रो रहन्छ। त्यो एउटा कुरा हो भने अर्को चाहिँ निश्चय नै एकताले एउटा उभार ल्याउँछ। म आफैले पनि भोगेको कुरा मलाई भएको अनुभव त्यही हो, धेरैतिरबाट बधाई भन्ने त्यो ढङ्गले बडो उत्साहित भएर फोन गर्ने, म्यासेज गर्ने, तपाईँले राम्रो काम गर्नुभयो अझै जित्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले भनिराख्नु भएको छ। यो कुरा हेर्दै गर्दाखेरि देशैभरि एउटा सकारात्मक भाइक भएको छ र धेरै मानिसहरूले आशा गर्नुभएको छ अझै केही हुन्छ भन्ने ढङ्गले त्यो आशा देखिन्छ र त्यो आशालाई निराशामा नबदल्न हाम्रो तर्फबाट चाहिँ सकेसम्म मेहनत हुनेछ। धेरै धन्यवाद। अघि त्यो स्थानीय निर्वाचनको सवालमा उहाँले उठाउनु भएको प्रश्नमा अलिकति अलिकति हामीले प्रिन्ट गरेर ल्याएको पेपर चाहिँ परेछ, विश्लेष गरेर मसँग यहाँ फोनमा छ। हामीले इन जेनरल जम्मा 11 भूदाको एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। विकास निर्माणको सेवा प्रदान गर्ने सवालमा हामी राजनीतिक दल हो, त्यो कारणले गर्दा हामीले डेलिभरीलाई महत्त्व दिन्छौँ, डिमान्डलाई होइन। धेरै पार्टीहरू छन् जसले डिमान्ड गरिराखेका छन् राज्यसँग भन्ने ढङ्गले, हामीले डिमान्ड गर्ने चुनावकर्ताका भोट मात्रै हो, तर त्यसका लागि हामीले कन्भिन्स गर्ने प्रकारले र गर्न सकिने प्रकारले हाम्रा प्रतिबद्धता जाहेर गरेका छौँ। त्योभन्दा अगाडि हामी के गर्दैनौँ भनेर सुरु गरेका छौँ, के गर्ने भन्दा पनि के नगर्ने भनेर सुरु गरेका छौँ र नगर्ने कुराहरू तिनवटा छन्। यो तिनवटा कुरा हामीले साँच्चैकै गरेनौँ भने यो देशको राजनीतिको समग्र ट्रेन्डलाई बदल्न सकिन्छ भन्ने विश्वास छ। हामी भ्रष्टाचार जन्मिने कुनै पनि कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न हुने छैनौँ भन्ने प्रतिबद्धता हो पहिलो। दोस्रो, हामी कुनै पनि व्यक्ति वा समुदायलाई कुनै प्रकारको भेदभाव वा पक्षपात गर्ने छैनौँ। र तेस्रो, हामी आफ्नो व्यक्तिगत वा सार्वजनिक नैतिकतामा आँचाउने कुनै प्रकारका क्रियाकलापमा सहभागी हुने छैनौँ। यी तिनवटा हामीले नगर्ने प्रतिबद्धता छन् यो निर्वाचन र त्यसपछिको सवालमा पनि यो कुरा उत्तिकै लागु हुन्छ। र त्यसपछि हामीले गर्ने के गर्न सकिन्छ भन्ने आधारमा सामान्यतया यो स्थानीय स्वायत्त ऐनमा स्थानीय जनप्रतिनिधिहरूलाई दिएका अधिकारहरूको अध्ययन गरेपछि सामान्यतया समग्रमा यो एकजना वडा अध्यक्षले केसम्म गर्न सक्दछन्, त्यो अधिकारभित्र के पर्न सक्दछन् भन्ने कुरालाई हेरेर एउटा इन जेनरल सबैलाई लागु हुने गरी 11 भूदा छन् यहाँ 11 भूदामा। यद्यपि लोकल इस्युजहरूलाई यहाँ एड्रेस गरिएको छैन, किनभने कुनै वडामा एउटा इस्यु होला र अर्को वडामा अर्कै सवाल होला, त्यहाँका आवश्यकताहरू खाँचोहरू बदल्न पर्ने सिस्टमहरू त्यहाँ फरक हुन सक्छन्। तर जेनरली यो सबैलाई मिल्ने गरी यो 11 वृद्धि प्रतिबद्धता छ, यो चाहिँ सरस्वती पढेर सुनाउन चाहन्छु। विद्यालय शिक्षा निशुल्क सर्वसुलभ वैज्ञानिक व्यावहारिक तथा व्यावसायिक सेवाको रूपमा परिणत गर्ने भन्ने प्रतिबद्धता हो हाम्रो। स्वास्थ्य प्रत्येक परिवारका लागि स्वास्थ्य सेवा स्वास्थ्य बिमा लागु गरी कम्तीमा 500 परिवारको लागि एउटा प्राथमिक स्वास्थ्य उपचार केन्द्र र निशुल्क प्राथमिक स्वास्थ्य बारे जनचेतना र स्वयंसेवकालीन कार्यक्रम, प्रत्येक 1000 परिवारलाई एउटा एम्बुलेन्स सेवा, प्रत्येक स्वास्थ्य केन्द्रमा यथेष्ट औषधिको व्यवस्था गर्ने र कुशल स्वास्थ्य कर्मीहरू पठाउने एउटा वडा अध्यक्षले गर्न सक्ने उसको अधिकारलाई हेरेर यहाँ भनिएको छ। पिउने पानी प्रत्येक धारणामा शुद्ध स्वस्थ पिउने पानी उपलब्ध गराउने, व्यवस्थित आवास चौथो बुझाउ यो नागरिक सूचना प्रविधिलाई सुव्यवस्थित गरी भूमि सुकुम्बासी समस्याको दिवसमा समाधान गर्ने, सार्वजनिक जनस्वास्थ्य सुहाउँदो नयाँ आवास व्यवस्था सुनिश्चित गर्ने, प्रत्येक घरका लागि भान्साकोठा चर्की र बस्ने सुत्ने कोठाका योजनाबद्ध निर्माणमा जोड दिँदै विपन्न परिवारलाई सहुलियत ऋण र अनुदानको व्यवस्था गर्ने यो आवासको लागि 5 नम्बरमा ढलान गरेर बनाउने जुन बाटो छ सडक, यसलाई चाहिँ हामीले यहाँ यसरी पनि भन्यौँ दोजरी विकास प्रविधि जुन आएको छ देशमा, अब भनौँ न मैले यो डोजर चलाउने चालकहरूको विरुद्धमा बोलेको होइन, तर देशमा के भइरहेको छ भने अहिले इन्जिनियरिङ भन्ने भन्दा पनि
dosa calon itu yang apa apa gara yang muncul banyak dengan lalu berapa berapa kali jin calon ada itu desu kalau ini saya kalau nggak percaya kita mau ini sih kalau terma kumpul kama bukopo lagai ke semua saya mau dikata bujaya ini kumpul bos di rumah kita bosnya polisi di bosnya kasih dari polisi dan ini semua saya kari ilakan terus sekarang kami dari dosa di kas dosa tapi kami kurang lagi diwasit kalau percaya terus kami mau kalau percaya kami asli sih. Kemudian tosker, ini juga mulai cara-cara motor cili sorak sandal na, kalau anda punya motor kincar, itu ada pastinya dokter kalau misalnya tiap semua sorak punya motor kincar ini ada mau diego, kalau istilah kita purwara hehe, bahwa mana himal pun tosker orang muntah kaki muncar, terus milai sama di tempat padi wilayah mana, ini juga motor kincar yang kesandal na diego sah, kami itu seperti pada jaga mereka semua. अब
चुनावमा कसरी जाने कसरी छ रणनीति त भन्ने अब यो मेयर उमेयर भनेर म छ अब गठबन्धन छ नेसनल गठबन्धन जुन कङ्ग्रेस माले लगायत पार्टीहरू गठबन्धन छ त्यसलाई त चिन्न त साह्रै मुस्किल छ के छ तपाईँको अनुभव हामी त मुस्किल देख्दैनौँ के छ रणनीति भन्नुहोस् हामीले मात्र भनेको कुरा के हो भने हाम्रो तर्फबाट उम्मेदवार दिनुहुनेहरूलाई हामीले गएर यति उत्साह दिने र विशेष गरी घर दैलो गरेर मतदाताको मन जित्ने त्यहाँभन्दा अर्को उपाय खोजेका छैनौँ हामीले जतिसुकै बलियो ठुलो जे भने पनि आखिरमा जनताले बलिया जनतालाई कन्भिन्स गर्न सक्यो मतदातालाई कन्भिन्स गर्न सक्यो भने त्योभन्दा प्रबल अर्को शक्ति बजिरहनु पर्छ जस्तो लाग्यो मलाई र त्यसैमा हाम्रो प्रयत्न हुन्छ हामीले हाम्रा उम्मेदवारहरू सँगसँगै गरेर उहाँहरूलाई उत्साह दिने र सकेसम्म मतदाता समक्ष पनि एउटा प्रस्तुत गर्ने पार्टीलाई प्रस्तुत गर्ने काममा हामी जोड दिन्छौँ र त्यसपछिको अर्को गठबन्धन अन्य दलहरूले के गर्दैछन् भन्ने कुरा त ठुलो सरकारको विषय पनि होइन हाम्रो किनभने निर्वाचन आचार संहिता छ निर्वाचन आयोगले लागू गरेको अब त्यसअनुसार कसैले गरिराखेको छैन भने निश्चय नै त्यसको विरुद्धमा रिपोर्टिङहरू होला उद्योगहरू होला त्यसको आफ्नै ढङ्गले कारवाही होला तर हामी आशा गर्छौँ निर्वाचन आयोगले पनि अब पहुँचवालाहरूलाई यतिकै छोडिदिएर र निमुखाहरूलाई कमजोरहरूलाई मात्रै सकस पार्ला भन्ने मलाई लाग्दैन उसले पनि न्याय गर्नेछ र पर्यवेक्षकहरू हुनेछन् निर्वाचनमा विभिन्न क्षेत्रबाट र पर्यवेक्षकहरूले पनि एक गतिले न्याय गर्नुहुने छ त्यसकारण हामी ढुक्क छौँ निर्वाचन स्वस्थ हुन्छ स्वतन्त्र हुन्छ निष्पक्ष हुन्छ भन्ने कुरामा हामीलाई आशा छ हामी त्यतातिर ढुक्क छौँ र हाम्रा उम्मेदवारहरूले स्वतन्त्र ढङ्गले आफ्नो कुराहरू राख्न पाउनुभयो भने सबै ठाउँमा पुग्न पाउनुभयो भने हामीले ठुलो जित त्यसैलाई ठान्नेछौँ किनभने हाम्रा उम्मेदवारहरू हाम्रो कुरा लिएर मतदाता समक्ष पुग्नु नै हामीलाई ठुलो विजय हो हाम्रा उम्मेदवारहरूले निश्चित नै कन्भिन्स गर्नुहुनेछ हामीलाई त्यो आशा छ त्यसकारण हाम्रो विजय भनेको हामीले जहाँ जहाँ हाम्रा उम्मेदवारहरूसँग उहाँलाई इन्करेज गर्दै मतदाता समक्ष पुग्छौँ गर्दै गर्छौँ त्यसबाट हामीले विजय लिन्छौँ र त्यसपछिको चाहिँ हामीले अहिले भन्यौँ राष्ट्रव्यापी रूपमा रणनीति योजनाहरू बनाउनका निम्ति सचिवालयले फेरि पनि यसमा बनाउन मूल्याङ्कन गर्दै समीक्षा गर्दै बाँकी कार्यक्रमहरू निर्धारण गर्न चाहन्छु हजुरहरू विगत केहीहरूमा जसरी यो जिल्ला भेला प्रदेश भेलाहरू गर्नुभयो जुन त्यहाँका भिडियो सामग्रीहरू बाहिर आए त्यहाँका समाचारहरू बाहिर आए यो चुनाव मुखैमा हुँदाहुँदै पनि हजुरहरूले कुनै पनि ठाउँमा गएर आफ्नो चुनाव चिन्ह यो भनेर पनि भन्नुभएको हामीले देखेनौँ त्यसै गरी कहीँ पनि गएर जिल्लामा अथवा प्रदेशमा भेला भएका कसैसँग पनि तपाईँहरूले भोट माग्नुभएको हामीले सुनेनौँ यो चाहिँ किन हो एउटा कुरा प्रश्न थियो चुनाव चिन्हको प्रचार नगर्नुको पछाडि चाहिँ अघि नै भनियो निर्वाचन आयोगसँगको भनौँ न हाम्रो कानुनी प्रक्रिया त्यो वैधानिकतामा अलिकति अल्झिएको अवस्था थियो र हामी आफै कन्फ्युज थियौँ कुन चाहिँ लिएर जाने के गर्ने भन्नेमा थियो र पछि गएर मात्रै जब मनोनयनकै रूपमा पुगेपछि मात्रै हामीले आफ्नो चुनाव चिन्ह लिएर जाने निर्णय गऱ्यौँ त्यस कारण पनि एउटा सानो कन्फ्युजन थियो हामीले के गर्ने भन्ने थाहा थिएन दोस्रो कुरा चाहिँ हामीले कहाँ कहाँ उम्मेदवारहरू बन्छन् भन्ने कुरा पनि पक्कापक्की नभइसकेको अवस्थामा चुनाव भोट माग्दाखेरि उम्मेदवारै नभएको ठाउँमा भोटै माग्ने हाल्नुपर्ने अवस्था पनि थिएन त्यस कारण अब चाहिँ अब जब उहाँहरूको यो फाइनल सूची जब आउँछ उम्मेदवारको लिस्ट त्यसपछि अब हामी जान्छौँ एउटा अनुसरणको विषय थियो कि हामीले अहिले ठुला दलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन हामी सानो छौँ भन्ने कुरा यहाँले राख्नुभएको छ तर त्यो कम आकलन नगरिदिनु होला किनभनेदेखि टनेल लगाउनलाई सानो जाने काफी हुन्छ र हामीले अहिले के गरिरहेका छौँ भने सायद हामी ठुलो परिणाम ल्याउन सक्दैनौँ होला तर पनि आउने दिनहरूको लागि एउटा आधार बनाउँछ र हामी आउने दिनहरूमा कसरी प्रस्तुत हुने निर्वाचन यहाँ मात्र छैन अहिले मात्र हुँदैन कसै पनि हुन्छन् र ती निर्वाचनहरूको लागि पनि अब हामीले कस्तो प्रकारको स्ट्राटेजीमा अगाडि बढ्नुपर्छ हाम्रो मत के रहेछ हामीले कसरी अगाडि पढ्नुपर्ने रहेछ भन्ने कुरा सिक्नैको लागि पनि हामी यो गर्दैछौँ आउँदै समय एउटा भनाइ छ आइदर यु विन अर यु लर्न कि तपाईँले आइदर यु विन अर यु लर्न हामी कहिले पनि हार्दैनौँ कि त हामी जित्छौँ कि त हामी सिक्छौँ त्यो त्यो स्ट्राटेजीमा हामी अगाडि जान चाहन्छौँ र अहिलेको आसन्न स्थानीय निर्वाचनमा जति पनि उम्मेदवारी ठाउँ ठाउँमा दिइएको छ हामी उहाँहरूको हौसला बढाउन चाहन्छौँ
kami uang orang support dengan sama, kami kira orang persa, kami di kunisang orang orang saya dengan persa, mat, perinam justru ya, tesli itu kami lari asalan diisa, tahun ini tin pelai kiri sen, alat pun ada sen. Oily punya kami juga orang orang, orang sen 5 persa kami persa di perni, awas tahun sen, jadi ini oily jod jun perkara di, amra mereka khatu bayi sen, nama di ujung bayi sen, dengan jodoh dengan bayi sen, tesli parti, siwo parti mana? Eudah tarung nggak pindah berarti bisa. Tesele, esle tapi harus sampai di sakras mukma. Lidin olah, tapi yang sana tapi ada. Wah, umur kita olah, usulah pada di olah ini yang problem. Tapi lah. Prosesnya sudah selesai. Sekarang dari prosesnya sudah selesai. Ini yang menjadi semata. Semua. Ah, ini ada prosesnya. Iya. Jadi, saya masih community party lagi. Aba, bukan apa, apa namanya party itu. Kami itu sih sih semua, nih lepas itu, bukan, bishwas, bukan, berusaha bukan. Tapi ada party lagi, aba itu. Anda aja tahu ada bishwas, berusaha. Kita lagi kati jalan ini sih, kok jitol, orang mana ada bola, ada sih, ada mil, mungkin mil. Anda aja tahu kisah, jalan ini kalau mesin sih. Mungkin yang ada ini nebulan kali, kami di cangkung 30 orang kali karena untuk hari di kacau, 35 orang kacau mana milen. Terus kalau jangan di kacau, ini mungkin hari mat payah bos, nggak payah bos, kami lihat jadi sebagai kacau jitol. Kami juga kan, malah kata itu dia yang tebal. Nepal dari negeri mana? Tasmin apa yang boleh sah? Banyak sunnah barat sah. Jadi, yo, agari beri bahko, Roma, pasari beri bahko, abra sih, pada sekali, sebagai ada hari ini, yo, sebagai bujuron sah. Yo, bujuri pura agari beri dalam beri dalam kali, yo, santai beri nama itu matre banjuri yo. यो पार्टीले जुन एउटा हामी एकताको पक्षमा हामी पुग्छौं भन्ने कुरा हामी विश्वास त छौं र सम्पूर्ण पार्टी एक ढेका भएर एउटा देशव्यापी रूपमा हामी अभियानको रूपमा हामी अगाडि जान्छौं र गइराखेका छौं र यो एकता होस् भन्न चाहने यो जस्तो विभिन्न धर्मावलम्बीहरू यो पार्टीमा सबै धर्ममा आस्था राख्ने पदाधिकारीहरू हुन्छ आफूले स्वीकार गरेको आस्था अनुसारको ईश्वरलाई हामी सबैले धन्यवाद गर्नेछौँ र हामी र म आफू चाहिँ क्रिश्चियन भएको कारण परमेश्वरलाई म धन्यवाद गर्छु र जस जसले भूमिका खेल्नुभयो जस्तो राज परामो हुने सबै हाम्रा चाहिँ शुभजित Kalau saya ada berbincang dengan bu, yang dalam ini orang itu, bro, nama ini seperti Dr. Anuktaman, Dr. Filoman, logat katanya, sudah cinta kan, jadi orang pahal lindu bu, orang lain tanya bahasa, orang, yang ini dan nama ini seperti apa nih, bro, patrakar, Kumar Krishna. Dinesh Shrestha, Vishwa Thapa, Shoman lagayatka jati bani ya Mrudhivas Tavarge lagayatka jati bani patraka Mrudhai Dadbhai Unumcha Thapayatakki Derei Tantikar Ho Vos Thapayatakki Yehi Dheel Dekhna Chahan Nuntyo Ra Ethi Patri Vanna Chahan Kyunki Aba Aouni Dheel Ma Nami Yodeshma Raya Kuprai Pati Yoru विचार सिद्धान्त लक्ष्य मिल्ने पार्टीहरू अझै हामीसँग धेरै हामीसँग गठबन्धनमा जोडिनु भएको छ सात वटा पार्टीहरू हामीसँग गठबन्धनमा अहिले हुनुहुन्छ बाँकी रहेका लगभग 100 पार्टीलाई पनि हामी चाहिँ नीति सिद्धान्त र विचारका आधारमा हामी उहाँहरूसँग सहकार्य र चाहिँ एकता गरेर अगाडि बढ्नेछौँ र आउने दिनमा हामी अवश्य लक्ष्यमा पुग्नेछौँ भन्ने नै हाम्रो विश्वास छ र म सम्पूर्ण तपाईँ पत्रकार मित्रहरू जुन देश विदेशमा रहनुभएका सम्पूर्ण
धर्मनिरपेक्षताका पक्षधर मानवाधिकारका पक्षधर धार्मिक सांस्कृतिक अधिकारका पक्षधर यो एकता चाहने सबै पक्षहरूलाई पार्टीको तर्फबाट हाम्रो टिमकै तर्फबाट म धन्यवाद भन्न चाहन्छु धन्यवाद तपाईँको अनुभव पनि सुनौँ न तपाईँ देशभरि दौडा जानुभयो चुनावी प्रचार प्रसारमा तपाईँको अनुभव पनि के सुन्नु कस्तो पाउनुभयो तपाईँप्रति सामाजिक यात्रापट्टि हेर्ने दृष्टिकोण समुदायको होइन यो चाहिँ कस्तो भयो तपाईँको प्रश्न भन्दाखेरि दुधको स्वाद कस्तो छ भने दुध आफै मिठो अनुभव के हो भन्दाखेरि सिङ्गो नेपाली जनताले चाहेको अल्पसङ्ख्यकले चाहेको कृषक समुदायले चाहेको एकता थियो एकता हुँदा कस्तो अनुभव साह्रै खुसी आनन्द होइन सुन्दर हाम्रो चाहिँ उकाल थिए नीति निर्माणका प्रमुख हाम्रो रोशन खतिवडाज्यूले भन्नुभयो उहाँको एउटा उमङ्ग देख्दाखेरि नै हामी एकदमै उत्साहित भयौँ र मलाई लाग्छ यो हामी प्रत्येक दिन यो उत्साह हाम्रो थपिरहनेछ र भइ नै रहनेछ यो उत्साहलाई जनमतमा परिणत गर्नको निम्ति के अरे जनमतमा परिणत गर्नु पऱ्यो नि त अब अघि महासचिवले केही बिम्ब प्रयोग गर्नुभयो कि हामी 33 पालिकामा हामीले उम्मेदवार दर्ता गराएका छौँ मनोनयन दर्ता गराएका छौँ हामीले 33 जितिसक्यौँ भनेर बिम्बको रूपमा उहाँले भन्नुभयो तपाईँ अध्यक्ष भइसक्यो भनिदिनुहोस् न आकलन कति छ तपाईँहरू कति पालिकामा तपाईँहरू जित्न सक्नुहुन्छ स्थानीय निर्वाचन पहिला कुरो के छ भन्दा निर्वाचन र यो चुनाव र भन्नु नै के हो भन्नुहुन्छ भन्दाखेरि हार्ने जित्ने स्वाभाविक खेलमा भाग लिएको हो त्यो भएको हुनाले त्यसको अङ्क गणित चाहिँ तपाईँको पहिल्यै भन्नु भनेको त्यो एउटा मूर्खता हो भन्नुहोस् है त्यो मूर्खता हो त्यसो भएको हुनाले यो चुनाव सिद्धिएपछि तपाईँहरूलाई बोलाएर हामी भन्छौँ यति ठाउँमा यसरी जित्यौँ यो ठाउँमा यो अनुभव हो भनेर हामी तपाईँहरू नभने कसलाई भन्छौँ त हाम्रो को छ हाम्रो त्यसले गर्दाखेरि तपाईँहरू ढोको हुन्छ एक दिन हामी तपाईँहरूलाई भन्छौँ कि काका जित्यौँ काका हार्यौँ अब अर्को चुनावमा कसरी तपाईँको सबै ठाउँ जित्छौँ त्यो कुरा हामी भन्छौँ त्यो ढोकाहरूले यसरी आकलन गर्न नसक्नु भने अब तपाईँहरूको पार्टी त्यति शक्तिशाली छैन तपाईँहरूको सङ्गठन विस्तारमा के अरे तपाईँहरूको के अरे अभ्यास पुगेन भन्ने बुझिन्छ नि त होइन त्यसरी तपाईँ नाच्न सक्नुहुन्छ जित्न सक्नुहुन्छ हामी तपाईँहरू यो यो पालिकामा यो यति हामी जित्न सक्छौँ भनेर तपाईँहरूले पक्कै पनि अध्ययन गर्नु भएको छ अध्ययन अनुसन्धान गर्नु भएको छैन यो कुरा यदि गर्नुभयो गर्नु पाएको भने तपाईँले आकलन गर्न सक्नु पऱ्यो नि त होइन कुरा के हो भन्नुहुन्छ भने त्यसो मतलब तपाईँहरू पार्टी कुरा गरेर बुझियो नि त दुईटै कुराको चाहिँ म त्यसको म केस गर्न सक्छु है भनेर त्यसमा तयार रहनुभयो त्यसले गर्दा हाम्रो पार्टी के हो भन्दाखेरि जस्तोसुकै परिस्थिति पनि हामी यो देशलाई सुन्दर शान्त समृद्ध बनाउने अभियानमा चाहे हारौँ चाहे जितौँ हामी नेपाली जनताको साथमा जहिले उभिनेछौँ हामी यो संसदीय व्यवस्था जस्तो बिहान रातारात मासु र दुनियाँ चिज खुवाएर चुनाव जितेर बेलुकाको ढुकुटी चाहिँ भ्रष्टाचार गरेर जित्याउनुपर्छ भन्ने त्यसको घोर हामी चाहिँ त्यसको विरुद्धमा हाम्रो पार्टी सामाजिक एक भएको कारण जनताको आधारभूत आवश्यकता र सिद्धान्त र यो हाम्रो लक्ष्यहरूलाई हामीले राख्ने कुरोमा प्रष्ट रूपले हाम्रो अभियान बनाएर चाहिँ हामी लागिरहनेछौँ लाग्नेछौँ एक दिन सबै बुझ्नेछ र यो तपाईँको चाहिँ यो यो मेरो लागि हो हाम्रो लागि हो भन्ने दिन सबैले थाहा पाउनेछ म अहिले यति मात्रै भन्छु धन्यवाद धेरै धन्यवाद सबैलाई।